राष्ट्र मानवाधिकार आयोगसँग उसलाई जुन एउटा क्षेत्र अधिकार संविधानले निरूपित गरेको एउटा क्षेत्र छ नि अथवा दायित्व छ नि त्यसलाई यो यो चुनौतीपूर्ण अवस्थामा कसरी के सोचाइ छ आयोगको आयोगलाई त संविधान र ऐन कानूनले जति घेरा दिएको छ त्योभन्दा अगाडि त हामी जान सक्दैनौँ तथापि त्यो घेराभित्र बसेर हामीले दबाब सिर्जना गर्ने हो सरकारलाई पनि दबाब सिर्जना गर्ने हो आन्दोलनकारीलाई पनि दबाब सिर्जना गर्ने हो र समाजमा हामीले व्यापकतासहित भन्नुपर्छ कि सबै नेपाली चाहिँ बाँच्ने आधार चाहिँ खोज्नुपर्दछ र आन्दोलन मानव अधिकार आयोगले फ्याक्ट मान्छे समातेर ट्रायल गर्नु पाउँदैन तर मानव अधिकार आयोगले यो घटनामा यो दोषी छ भने इङ्गित चाहिँ गर्न सक्छ त्यो काम चाहिँ हामीले गरिरहेको छौँ